आजको क्लासमा हामी यो पोटेन्सियोमिटरलाई डिस्कस गर्न गइरहेका छौँ है। यो पोटेन्सियोमिटर भनेको के हो? यसबाट चाहिँ यहाँ यो पोटेन्सियोमिटरबाट हाम्रो न्युमेरिकल्स आइरहेको हुन्छ, डेरिभेसन आइरहेको हुन्छ, कम्पिटिसन इक्जामहरुमा यहाँबाट क्वेशन्सहरु आइरहेको हुन्छ है। कम्पिटिसन इक्जामहरुमा चाहिँ के सोधिरहेको हुन्छ भने जस्तो पोटेन्सियोमिटर भनेको के हो? त्यहाँ भनेको हुन्छ यो भोल्टमिटर हो कि आइडियल भोल्टमिटर हो, यो एमिटर हो कि यो ईएमएफ अफ सेल मेजर गर्ने डिभाइस हो भनेर सोधिरहेको हुन्छ है। त यसमा चाहिँ के छ भने यो पोटेन्सियोमिटर जो हाम्रो इलेक्ट्रिकल डिभाइस छ त्यो भनेको एक्ज्याक्टली त्यो आइडियल भोल्टमिटर हो। यो आइडियल भोल्टमिटरलाई किन भन्छ भने किनभने यसले एउटा कन्डक्टरको एक्रोसमा कति करेन्ट पास हुन्छ र त्यो पासिङ अफ करेन्टले गर्दा जो पोटेन्शियल एपियर हुन्छ त्यो पोटेन्शियललाई डिटेक्ट गर्ने काम गर्छ विदाउट फ्लोइङ अफ करेन्ट थ्रु द डिटेक्टर। जसले डिटेक्ट गर्छ त्यसमा कि कति पोटेन्शियल छ र कुन पोइन्टसम्म पोटेन्शियल छ त्यो कुराको मेजरमेन्ट गर्ने जो डिभाइस जोडेको हुन्छ त्यो डिभाइसबाट करेन्ट फ्लो नहुँदा पनि उसले कुनै कन्डक्टरबाट पासिङ हुने करेन्टको कन्डक्टरको एक्रोसमा कति पोटेन्शियल छ भन्ने कुरा मेजर गर्न सक्छ। त्यो कारणले गर्दा यसलाई आइडियल भोल्टमिटर भनेर भन्छ है। र यसको प्रिन्सिपल के छ, यसको युज के छ भन्ने कुरा अहिले हामी डिस्कस गर्छौँ। त पोटेन्सियोमिटर भने कस्तो ब्रिज हुन्छ हामीले प्र्याक्टिकलमा देखाएका छौँ कि एउटा के हुन्छ भने एउटा वुडन एउटा बेन्चमा के हुन्छ भन्दाखेरि 5 मिटर टु 10 मिटरसम्मको वायरहरूलाई जोडेको हुन्छ। जो वायरको एरिया क्रस सेक्सन थ्रु द कनेक्सन के हुन्छ आइडेन्टिकल हुन्छ। त्यो आइडेन्टिकल एरिया क्रस सेक्सन अफ कन्डक्टर जो हुन्छ त्यसमा चाहिँ एउटा ड्राइभिङ सेल एक्सटर्नली जोडिन्छ र त्यो ड्राइभिङ सेलले के गर्छ भने त्यो कन्डक्टरको एक्रोसमा करेन्ट सेन्ड गर्छ जसले गर्दा ईएमएफ अफ ड्राइभिङ सेल जो हुन्छ त्यसको इनर्जीले पोटेन्शियल एपियर गराउँछ कन्डक्टरमा र यो त्यो कन्डक्टरमा पोटेन्शियल कुन पोइन्टसम्म एपियर भइरहेछ त्यसलाई मेजर गर्ने काम गर्छ। र यसको यो प्रिन्सिपलमा कुनै पनि अननोन ईएमएफहरुको ईएमएफलाई पनि डिटरमाइन गर्ने काम गर्छ। यानी कि दुईटा अननोन ईएमएफहरु छ भने तिनीहरुको ईएमएफलाई कम्पेयर गर्ने काम गर्छ। र कुनै पनि ईएमएफ अफ सेल जो हुन्छ त्यसको इन्टरनल रेजिस्टेन्स कति हुन्छ त्यो पनि क्याल्कुलेट गर्ने काम गर्छ, एक्युरेटली क्याल्कुलेट गर्ने काम गर्छ है। किनभने यसले इनर्जीको आधारमा नभएर लेन्थको आधारमा क्याल्कुलेट गर्छ। त्यो कुरालाई अहिले हामी डिराइभ गर्छौँ। त यो चाहिँ पोटेन्सियोमिटर चाहिँ जो हामीले प्र्याक्टिकलमा देखाएको छौँ त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि दुईटा पोइन्टको बीचमा चाहिँ 5 मिटरदेखि 10 मिटरसम्मको लेन्थ अफ आइडेन्टिकल एरिया क्रस सेक्सन भएको कन्डक्टरहरूलाई जोडिन्छ र त्यसमा चाहिँ एक्सटर्नल सेलहरूको चाहिँ कनेक्सन गरिन्छ। त्यसमा चाहिँ हामीले डायग्राममा यहाँ देखाइरहेका छौँ। जस्तो मानौँ यो ए पोइन्ट हो र यो वायरलाई के गरेको छ भने यसरी बी पोइन्टसम्म लगेको छ, यसरी बी पोइन्टसम्म कनेक्ट गरेको छ र यहाँ चाहिँ के गरेको छ भने यो ए पोइन्टबाट चाहिँ एउटा यहाँ स्केल राखिएको छ जो स्केलले यहाँबाट अहिले हामी यो ग्याल्भेनोमिटरको एक्रोसमा जति जोडेर यसमा स्लाइड गर्छौँ र यो स्लाइडिङको प्रोसेसमा बाट हामी के गर्छौँ भने कुन पोइन्टसम्म यो ड्राइभिङ सेलले यो कन्डक्टरमा करेन्ट सेन्ड गरेर चाहिँ पोटेन्शियल एपियर गराइरहेछ त्यो पोइन्टलाई हामी क्याल्कुलेट गर्छौँ है। त्यो पोइन्टलाई पनि डिटरमाइन गर्छौँ र यो पोइन्टदेखि चाहिँ कति लेन्थमा चाहिँ यो नन डिफ्लेक्सन आएको यानि कि कुन पोइन्टसम्म चाहिँ यसको पोटेन्शियल एपियर भइरहेछ भन्ने लेन्थ डिटरमाइन गर्छौँ। यो भनेको ड्राइभिङ सेल हो। यो ड्राइभिङ सेललाई ड्राइभर सेल भन्छ। जो ड्राइभर सेलले के गर्छ भने यो कन्डक्टरमा करेन्ट सेन्ड गर्ने काम गर्छ र यो रियोस्टाट यो चाहिँ की हो है। त यसमा चाहिँ हामी यिनीहरूको एप्लिकेसनको कुराकानी अहिले नगरेर हामी के गर्छौँ भने यो पोटेन्सियोमिटरको एप्लिकेसन कुन बेसिसमा गरिन्छ त्यसमा फोकस गर्छौँ। जस्तो हेरौँ यहाँ के छ भने मैले चाहिँ यो पुरै वायर जो छ ए देखि बी पोइन्टसम्मको जो वायर छ त्यसलाई मैले यहाँ देखाएको छ है। र यो ड्राइभिङ सेल हो। जो ड्राइभिङ सेलले के गरिरहेछ भने यो वायरमा करेन्ट सेन्ड गरिरहेछ। यहाँ हामी ए पोइन्टमा के गर्छौँ भने एउटा चाहिँ ग्याल्भेनोमिटरलाई एड गर्छौँ
र यो ग्याल्भेनोमिटरको एउटा इटलाई के गर्छौं भने हामी ए पोइन्टमा जोड्छौं र अर्को पोइन्टलाई के गर्छौं भने ग्याल्भेनोमिटरको जतिसँग जोडेर यहाँ के गर्छौं स्लाइड गर्छौं यो एक्रस द कन्डक्टर। अब यहाँ चाहिँ स्लाइड गर्दाखेरि के हुन्छ भने जस्तो मानौं जब स्विच अन गर्छौं हामी यो स्विचलाई जब अन गरिदिन्छौं त्यतिबेला के हुन्छ भने सर्किट कम्प्लिट हुन्छ। सर्किट कम्प्लिट भएपछि यहाँबाट करेन्ट यहाँ चाहिँ यो कन्डक्टरमा चाहिँ सेन्ड हुन्छ। यो कन्डक्टरमा फ्लो हुँदाखेरि यो एनर्जी अफ सेल जो छ त्यो एनर्जी अफ सेलले यो कन्डक्टरमा इलेक्ट्रोनलाई कहाँसम्म वर्क गराइरहेछ है त्यो वर्कलाई हामी के भन्छौं पोटेन्शियल भन्छौं। त्यो पोटेन्शियल कहाँसम्म एपियर भइरहेछ भन्ने कुरालाई हामी डिटेक्ट गर्ने काम गर्छौं यो थ्रु द ग्याल्भेनोमिटर है। त्यसोभए जति बेला चाहिँ हामी यसलाई चाहिँ अन गरिदिन्छौं यो स्विचलाई अन गरिदिन्छौं जब यहाँ चाहिँ करेन्ट फ्लो हुन थाल्छ भने जब हामी जतिलाई यहाँबाट स्लाइड गर्दै जान्छौं स्लाइड गर्दै जाँदाखेरि मानौं यो एउटा पोइन्ट छ जो पोइन्टलाई मैले यहाँ के गरेको छ पी पोइन्ट मानेको छु है। त्यो पी पोइन्टमा गएर के गर्यो भने यो चाहिँ नन डिफ्लेक्सन ग्याल्भेनोमिटर छ त्यसले डिफ्लेक्सन देखाउँदैन यानी कि यो पोइन्ट भन्दा यता के छ भने पोटेन्शियल चाहिँ शो गर्दैन यो ग्याल्भेनोमिटरले। यहाँ हाल्दाखेरि के हुन्छ भने यसले पोटेन्शियल शो गर्छ यहाँ पनि हाल्दाखेरि के गर्छ यसले पोटेन्शियल शो गर्छ। यसरी हामी बढाउँदै जाँदाखेरि यो पोइन्टमा आएर यसले पोटेन्शियल शो गर्छ तर यसमा स्लाइटली यतातिर टिल्ट गर्दाखेरि के हुन्छ भने यसले पोटेन्शियल शो गर्दैन यो ब्याट्री यो ग्याल्भेनोमिटरले। भने हामीले के बुझ्नुपर्छ भने यहाँसम्म मात्रै पोटेन्शियल के भइरहेछ एपियर भइरहेछ यो एक्रस द कन्डक्टर। त्यसोभए यहाँ चाहिँ के गर्छौं भने हामी जस्तो मानौं यहाँदेखि यहाँसम्म जो पोटेन्शियल एपियर भइरहेछ भने ड्यू टु द पासिङ अफ करेन्ट कुनै पनि कन्डक्टरको एक्रसमा जो पोटेन्शियल एपियर हुन्छ त्यसले हामी कसरी क्याल्कुलेट गर्छौं भने सिन्स अकॉर्डिङ टु ओम्स ल V के गर्छौं IR गर्छौं। यो पोटेन्शियल भनेको के हो जो पोइन्टसम्म नल डिफ्लेक्सन आएको हो त्यहाँसम्मको पोटेन्शियल हो। यानी कि हामी यो स्ट्रेट वायर A देखि B सम्मको पोइन्टलाई हामी स्ट्रेट वायर मान्छौं भने जस्तो मानौं यो B पोइन्टमा आएर यहाँ चाहिँ नल डिफ्लेक्सन आयो भने यहाँ यो पोइन्ट देखि लिएर चाहिँ यो B पोइन्ट सम्मको जो पोटेन्शियल छ त्यो भनेको V हो। र यो चाहिँ यो सेगमेन्ट जो छ एउटा A देखि B सम्मको सेगमेन्ट त्यही सेगमेन्टको बीचको रेजिस्टेन्स भनेको यो R हो है। स्टुडेन्ट्सहरु यहाँ चाहिँ कन्फ्युज भइरहेको हुन्छ कि पुरै रेजिस्टेन्स अफ कन्डक्टर जो छ त्यसलाई R मान्छ हैन त्यस्तो नमान्ने है किनभने हाम्रो यो पोटेन्शियल के छ यो पोइन्ट देखि यो पोइन्ट सम्म मात्रै छ यानी कि A पोइन्ट देखि B पोइन्ट सम्म मात्रै पोटेन्शियल हामीले यहाँ लिइरहेको छौं भने हामीले यो करेन्ट त के हुन्छ भन्दाखेरि यो सर्किटमा टोटल करेन्ट के हो त्यो I हो तर पोटेन्शियल कहाँसम्म एपियर भइरहेछ त्यहाँसम्म मात्रै हामी रेजिस्टेन्स है। यो ओम्स ल अकॉर्डिङ टु ओम्स ल भनेको चाहिँ A देखि P पोइन्ट सम्म पोटेन्शियल V हो र A देखि P पोइन्ट सम्म रेजिस्टेन्स R हो। र हामीलाई के थाहा छ भने त्यसपछि कि यो रेजिस्टेन्स जो हुन्छ A देखि P पोइन्ट सम्मको रेजिस्टेन्स त्यो हामीलाई के थाहा छ भने सिन्स R ρL by A हुन्छ। यस्तो यो भनेको के हो भने यो एरिया अफ क्रस सेक्सन अफ वायर हो जो थ्रु द कनेक्सन के हुन्छ आइडेन्टिकल हुन्छ। यो के हो लेन्थ अफ नल डिफ्लेक्सन अब्टेन्ड हो र यो रो भनेको के हो स्पेसिफिक रेजिस्टेन्स अफ मटेरियल अफ कन्डक्टर। भने यहाँ चाहिँ हामीले के गर्छौं भने यसलाई अगर इक्वेसन हामीले सेकेन्ड मान्यौं भने यसलाई इक्वेसन सेकेन्ड मान्यौं भने अब यो V को V जस्तो IR हुन्छ भने यहाँ हामी के गर्छौं भन्दाखेरि जस्तो मानौं यो R को भ्यालुलाई हामीले यहाँ पुट गर्दियौं भने देन यहाँ लेखौं देन इक्वेसन 1 becomes यो इक्वेसन 1 जो आउँछ हाम्रो V IR त I जस्ताको त्यस्तै हुन्छ। यो R भनेको ρL by A हाल्यौं भने यहाँ यो मेटेरियल अफ कन्डक्टर जो हुन्छ यो थ्रु द कनेक्सन त्यो सेम रहन्छ। यो चाहिँ एरिया अफ क्रस सेक्सन के हुन्छ थ्रु द कनेक्सन आइडेन्टिकल हुन्छ। भने यो I जो हुन्छ यो ड्राइभिङ सेलले सेट गरिरहेको हुन्छ यो ड्राइभिङ सेल जो छ त्यसले त्यो के गरिरहेको हुन्छ यो सर्किटमा करेन्ट सेट गरिरहेको हुन्छ त्यो पनि कन्स्ट्यान्ट रहन्छ। अगर हामीले यहाँ चाहिँ यो V सबै पोइन्टलाई हामी चाहिँ कन्स्ट्यान्ट मान्दियौं वेयर K हाम्रो के हुन्छ भने यो I रो र A यो चाहिँ I रो बाइ A के हुन्छ कन्स्ट्यान्ट भयो भने जब हामी यो कन्स्ट्यान्ट टर्मलाई यहाँबाट यो कन्स्ट्यान्ट टर्म जो छ हाम्रो यो कन्स्ट्यान्ट टर्मलाई हामीले यहाँबाट इलिमिनेट गर्यो भने के हुन्छ प्रोपोर्सनालिटीको साइन आउँछ। भने यहाँबाट हामी के देख्छौं यो पोटेन्शियल जो छ
जो यो दुईटा पोइन्टको बीचमा एपियर भइरहेछ त्यो डाइरेक्टली प्रोपोर्सनल के छ लेन्थ अफ नल डिफ्लेक्सन अफ पोटेन्स। यहीबाट के हुन्छ भने यो पोटेन्शियोमिटरको प्रिन्सिपल एपियर हुन्छ। पोटेन्शियोमिटरको प्रिन्सिपल जो हुन्छ यही पोइन्टबाट हामी एक्सप्लेन गर्न सक्छौँ। यहाँबाट हामी के भन्छौँ भने द पोटेन्शियल ड्रप एपियर अन द area of cross section of wire is directly proportional to length of null deflection of wire। है यहाँ चाहिँ हामी के भन्छौँ भने the potential drop appear at a point on the conductor of potentiometer is directly proportional to length of null deflection of wire। है यानी कि जति धेरै पोटेन्शियल ड्रप जति धेरै टाढा एपियर हुन्छ लेन्थ अफ नल डिफ्लेक्सन के हुन्छ उति ग्रेटर हुन्छ। यानी कि यो वायरमा यो पोटेन्शियल ड्राइभिङ सेल जो छ त्यसले जति टाढा छ जति बढी पोटेन्शियल ड्रप एपियर गर्न सक्छ यानी कि पोटेन्शियल डिफरेन्स एपियर गर्न सक्छ यसको लेन्थ अफ नल डिफ्लेक्सन के हुन्छ उति ग्रेटर हुन्छ भन्ने चाहिँ मेन प्रिन्सिपल पोटेन्शियोमिटर हो। है यानी कि यो चाहिँ पोटेन्शियोमिटरमा जो पोटेन्शियल ड्रप एपियर हुन्छ त्यो लेन्थ अफ नल डिफ्लेक्सनको बेसिसमा डिपेन्ड हुन्छ। है यानी कि यहाँबाट यो ड्राइभिङ सेल जो छ ड्राइभिङ सेलले जो यहाँ करेन्ट सेन्ड गरिरहेछ त्यो करेन्ट चाहिँ यो पोटेन्शियल अफ वायरमा जो एपियर गराइरहेछ यानी कि यसको एनर्जी जति ग्रेटर हुन्छ यसको पोटेन्शियल के हुन्छ यो वायरमा उति ग्रेटर एपियर हुन्छ यानी कि लेन्थ अफ नल डिफ्लेक्सन के हुन्छ उति टाढा हुन्छ। है यानी कि उति ग्रेटर हुन्छ। त्यसो भए हामीले यसलाई के गर्यौं भने यो पुरै वायरमा ए देखि बी पोइन्ट सम्म देखाएर हामीले यसलाई चाहिँ स्विच अन गरेर चाहिँ यसको ड्राइभिङ सेललाई चाहिँ स्विच अन गरेर जो यहाँ जतिलाई स्लाइड गर्दै जान्छौं त्यहाँ जतिलाई स्लाइड गर्दाखेरि के हुन्छ भने यो बी पोइन्टमा गएर मानौं नल डिफ्लेक्सन आयो यो भन्दा अगाडि के छ पोटेन्शियल छैन भने अब यसको चाहिँ एनर्जी ग्रेटर हुन्छ है ड्राइभिङ सेलको र यसले चाहिँ ग्रेटर पोटेन्शियल ड्रप चाहिँ एपियर गरायो भने लेन्थ अफ नल डिफ्लेक्सन पनि के हुन्छ ग्रेटर हुन्छ। त्यसैले त्यही कुरालाई हामीले के गर्छ भने यो प्रिन्सिपलले चाहिँ भेरिफाई गर्छ। है यही के हुन जान्छ V = L भनेको चाहिँ प्रिन्सिपल अफ पोटेन्शियोमिटर हो। है त यसरी के छ भने यही प्रिन्सिपलको आधारमा अहिले हामी यसको एप्लिकेसन जो छ त्यसलाई डिराइभ गर्छौं। है त हेरौं ओके स्टुडेन्ट्स अब यो चाहिँ हाम्रो एउटा चाहिँ के छ भने एप्लिकेसन अफ पोटेन्शियोमिटरमा जो फर्स्ट एप्लिकेसन पोटेन्शियोमिटरको जो एप्लिकेसनमा हामी के गर्छौं भने यो EMF अफ सेल छ है त्यसको इलेक्ट्रोमोटिभ फोर्स यानी कि EMF E छ र इन्टरनल डिस्टेन्स R छ है र यो EMF अफ सेलको इन्टरनल डिस्टेन्स R हामीले क्याल्कुलेट गर्नुपर्छ बाइ द प्रिन्सिपल अफ पोटेन्शियोमिटर यानी कि यो पोटेन्शियोमिटरलाई युज गरेर हामी यो EMF अफ सेलको इन्टरनल डिस्टेन्स क्याल्कुलेट गर्ने हो। अब यहाँ चाहिँ के छ भने कस्तो अरेन्जमेन्ट गरेको छ भन्दाखेरि यति भन्दा माथि चाहिँ के छ हाम्रो पोटेन्शियोमिटरको कनेक्सन यो AB भनेको चाहिँ हाम्रो चाहिँ कन्डक्टर हो जो कन्डक्टरलाई के गरेको छ भने यो ड्राइभिङ सेल छ जो ड्राइभिङ सेलको EMF के हुन्छ E0 हुन्छ। यो E0 अफ ड्राइभिङ सेललाई के गरेको छ भने यो की र यो स्टार्टसँग जोडेको छ र यहाँ चाहिँ के गरेको छ भने यो AB भनेको चाहिँ कन्डक्टर हो जो कन्डक्टरलाई हामी A पोइन्ट देखि B पोइन्ट सम्म के गर्छौं भने यो ब्रिजमा चाहिँ कनेक्सनमा राख्छौं र त्यसपछि चाहिँ के छ भने यो A पोइन्टबाट एउटा EMF अफ सेल जसको इलेक्ट्रोमोटिभ फोर्स E छ र इन्टरनल डिस्टेन्स R छ यसको प्यारललमा एउटा आर्मी बक्स जोडेको छ रेजिस्टेन्स बक्स यसको एक्रसमा एउटा चाहिँ की जोडेको छ र यो दुवै कनेक्सनलाई के गरेको छ एउटा ग्याल्भनोमिटरसँग जोडेर यो ग्याल्भनोमिटरलाई के गरेको छ भने जक्कीसँग जोडेर यसमा स्लाइड गरिरहेको छ। है अब यसलाई चाहिँ के गर्नु छ भने हामीलाई यसको युज गरेर चाहिँ हामी यो इन्टरनल डिस्टेन्स अफ सेल क्याल्कुलेट गर्नु छ। अब के गर्ने भने फर्स्टमा हामी के गर्ने कि यहाँ चाहिँ यो रेजिस्टेन्स बक्सको जो एक्रसमा जोडेको की छ त्यसलाई हामी स्विच अफ गर्छौं। है यसलाई स्विच अफ गरेर के गर्छौं भने अहिले हामी यति सर्किटको काम मात्रै गर्छौं। यति सर्किटको काम मात्रै गर्ने हो भने अहिले यो जो जब स्विच अन हुन्छ त्यसपछि AB जो कन्डक्टर छ यसबाट के हुन्छ करेन्ट फ्लो हुन थाल्छ। करेन्ट फ्लो भयो भने यो करेन्टले यो ड्राइभिङ सेलको करेन्टले गर्दा यसमा खासमा पोटेन्शियल एपियर हुन्छ जो पोटेन्शियल अफ सेल जो छ त्योसँग चाहिँ कोइन्साइड हुन जान्छ। है योसँग कोइन्साइड भयो भने त्यहाँसम्मको पोटेन्शियल जो हुन्छ यो EMF सँग के हुन्छ इक्वल हुन्छ।
भने हामी यहाँ के गर्छौं भने जस्तो मानौं यहाँबाट स्लाइड गर्दै जाँदाखेरि चाहिँ हाम्रो पोटेन्शियल कहाँ आयो भन्दाखेरि यो पी पोइन्टमा आयो है। यसलाई हामी पी मानौं, यसलाई पी डैश मानौं है। अब यहाँदेखि ए देखि पी सम्म जो पोटेन्शियल आयो त्यो हाम्रो ईएमएफ ई सँग के हुन्छ भने कोइन्साइड हुन्छ, इक्वल हुन्छ। भने यहाँ हामी के भन्छौं भने व्हेन की के इज स्विच्ड अफ जो हुन्छ त्यति बेला के हुन्छ भने यो E इक्वल टु के हुन्छ पोटेन्शियल फ्रम A टु P हुन्छ। यो A देखि P सम्मको पोटेन्शियल सँग अहिले यसको ईएमएफ के हुन्छ कोइन्साइड हुन्छ, यानी कि इक्वल हुन्छ। भने हामीलाई के थाहा छ भने according to principle of potentiometer हामीलाई के थाहा छ भने कि यो पोटेन्शियल जो हुन्छ, पोटेन्शियल ड्रप जो एपियर हुन्छ अक्रॉस द कंडक्टर, त्यो डाइरेक्टली प्रोपोर्शनल के हुन्छ लेंथ हुन्छ, लेंथ अफ नल डिफ्लेक्सन अफ टेन्ट हुन्छ। जो लेंथ हामीले के मानेको छौ L1 मानेको छौ। जब यो सँग यो पोटेन्शियल फ्रम A टु P सँग जो यो L1 डाइरेक्टली प्रोपोर्शनल छ भने यो दुईटा इक्वल छ भने सिन्स यति भयो भने देयरफोर E इज अल्सो डाइरेक्टली प्रोपोर्शनल टु L1 हुन्छ है। यसलाई चाहिँ हामी के गरौँ भने इक्वेसन 1 माने है। त्यसपछि हामी के गर्छौं भने सेकेन्ड स्टेपमा यो स्विचलाई पनि के गर्छौं अन गर्छौं। when the key यो की जो छ की इज स्विच्ड अन है, यो चाहिँ स्विच्ड अन हुन्छ। यो स्विच अन भयो भने यो के हुन्छ भने यहाँ जो पोटेन्शियल एपियर हुन्छ ड्यू टु द पासिङ अफ करेन्ट, त्यसलाई चाहिँ हामी के गरौँ भने यो पुरै सर्किटबाट पास हुने अहिले करेन्ट हामी आई डैशमा है। अहिले चाहिँ हामी त्यो आई डैशलाई पनि हामी के गर्छौं भने अहिले हामी क्याल्कुलेसनमा ल्याउँछौं। अहिले मानौं हामी कि यो पुरैले गर्दा चाहिँ पोटेन्शियल जो एपियर हुन्छ त्यसलाई हामी के मानौं V मानौं। भने यो V जो हुन्छ यहाँदेखि P डैश सम्मको पोटेन्शियल एपियर अन द कन्डक्टरसँग के हुन्छ कोइन्साइड गर्छ। भने हामी के भन्छौं भने यहाँ V appeared on the conductor is equal to potential appear from A to P dash। यहाँ देखि A देखि P dash सम्मको जो पोटेन्शियल एपियर हुन्छ त्यो चाहिँ यसको पोटेन्शियल सँग के हुन्छ इक्वल हुन्छ। यानी कि यो RB बक्सलाई पनि हामी के गरेको छौं भने अब यहाँ यो सर्किटमा इन्क्लुड गरेको छौं। भने यो पुरै पोटेन्शियल जो हुन्छ त्यो पोटेन्शियल के हुन्छ यहाँदेखि यहाँसम्म पोटेन्शियल सँग इक्वल हुन्छ। भने हामी के गर्छौं भने पोटेन्शियल अफ द सर्किट is equal to potential drop appear on the conductor from A to P dash drop। हामी त्यसपछि के गर्छौं भने according to principle of potentiometer युज गर्छौं। according to principle of potentiometer है। त्यसलाई चाहिँ हामी के गर्छौं भने युज गर्छौं। भने यहाँ के हुन्छ भने सिन्स यहाँ देख्छौं हामी यहाँ भन्छौं सिन्स V from A to P dash is dimensional to length of null deflection of tent, that is L2, therefore V is also dimensional to L2। यहाँ चाहिँ हामी यसलाई के गर्छौं भने इक्वेसन सेकेन्ड मान्छौं है। त्यसो भए यो इक्वेसनलाई इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्ड लिएर डिवाइड गर्यौं भने के आउँछ डिवाइडिङ इक्वेसन फर्स्ट बाइ सेकेन्ड वी गेट। यसलाई डिवाइड गर्यो भने हाम्रो के हुन्छ E by V इक्वल टु L1 by L2 हुन्छ है। यो कन्डिसन आउँछ। अब यो कन्डिसन पछि हामी के गर्छौं भने जब यो सर्किटमा यो कीलाई हामी अन गर्छौं भने त्यति बेला के हुन्छ है। यहाँ यसलाई मिट्छौं। यहाँ चाहिँ के हुन्छ भने जस्तो मानौं यहाँ चाहिँ हाम्रो टोटल करेन्ट कति पास भइरहेछ आई डैश मानौं है। जब चाहिँ हामी के गर्छौं भने यो स्विचलाई अन गर्छौं त्यति बेला यो दुईटा प्यारलल भयो भने पहिला आई करेन्ट के गरिरहेछ यसबाट सेन्ड गरिरहेछ भने यो सेलले पनि के गर्छ कि करेन्ट सेन्ड गर्छ, त्यसलाई हामी आई डैश मानौं। भने हामी यहाँ यो टोटल ईएमएफ अफ सेल जो छ एक्सटर्नल सेल त्यसले चाहिँ आई डैश अफ करेन्ट जो टोटल रेजिस्टेन्स यतिमा सेन्ड गर्छ है। र पोटेन्शियल जो एपियर हुन्छ यसलाई इक्वेसन हामी के गरौँ भने यसलाई इक्वेसन 4 मानौं
है र यो टोटल पोटेन्शियल जो एपियर हुन्छ त्यो भनेको कति हुन्छ यो रेजिस्टेन्स बक्समा r हुन्छ त्यसलाई हामी के गरौँ भने इक्वेसन 5 मा र यो इक्वेसन 4 लाई हामी के गरौँ भने इक्वेसन 5 ले डिवाइड गरौँ हेरौँ के हुन्छ डिवाइडिङ इक्वेसन 4 by 5 हेरौँ यहाँ चाहिँ e by v इक्वल टु के हुन जान्छ I dash r plus r by I dash r हुन जान्छ यो I क्यान्सल भयो भने e by v इक्वल टु के हुन जान्छ r plus r by r हुन जान्छ यो r ले डिवाइड गर्यो भने हाम्रो के हुन्छ e by v इक्वल टु 1 plus r by r हुन जान्छ र यो टर्मलाई चाहिँ हामीले यस्तो गर्यौं भने यसरी हामीले चाहिँ क्याल्कुलेसनमा ल्यायौं भने यो 1 यो साइडमा आउने माइनस हुन्छ र हामीलाई यहाँ के थाहा छ कि e by v इक्वल टु के हुन्छ l1 by l2 हुन्छ भने यहाँ हामी के गर्छौं भन्दाखेरि therefore r इक्वल टु l1 by l2 minus 1 into r गर्न सक्छौं यसरी हामी के गर्न सक्छौं भने लेन्थ को आधारमा इन्टरनल रेजिस्टेन्स अफ सेल के गर्छौं क्याल्कुलेट गर्न सक्छौं र यो r भनेको के हो भने यो रेजिस्टेन्स बक्सको जो रेजिस्टेन्स छ त्यसलाई चाहिँ हामी लिन्छौं है त यसरी के गर्न सक्छौं भने हामी इन्टरनल रेजिस्टेन्स अफ सेल जो छ यो यसलाई हामी क्याल्कुलेट गर्न सक्छौं है र यो पनि एउटा फर्मुला हुन्छ हाम्रो जस्तो यसलाई हामी चाहिँ एक स्टेप यसलाई चाहिँ हामी अझै इलेबोरेट गरौँ है एक स्टेप अझै इलेबोरेट गरौँ यसलाई जस्तो मानौँ यो r इक्वल टु के हुन जान्छ भने e by v minus 1 into r भयो भने यो पनि हाम्रो एउटा फर्मुला हो यो पनि हाम्रो r इक्वल टु e by v minus 1 into r भनेको पनि एउटा फर्मुला हो है यो पनि धेरै युज भइरहेको हुन्छ र यसमा चाहिँ हामीले के गर्छौं भने अल्सो r इक्वल टु l1 by l2 minus 1 into r गर्न सक्छौं यसरी पनि हामी के गर्न सक्छौं भने क्याल्कुलेट गर्न सक्छौं है यो दुवै फर्मुला के हो हाम्रो इम्पोर्टेन्ट हो यही फर्मुलाबाट हामी के गर्छौं भने यसरी सर्किट फर्मुला पनि चाहिँ हामी डिराइभ गर्छौं यसलाई त सर्किट फर्मुला पनि भन्छ यो हामी नेक्स्ट च्याप्टरमा गरौँला त यसरी के गर्छौं भने हामी इन्टरनल रेजिस्टेन्स अफ सेल निकाल्न सक्छौं यो भनेको टोटल इएमएफ अफ सेल हो यो भनेको चाहिँ पोटेन्शियल एपियर एक्रॉस द रेजिस्टेन्स हो यो चाहिँ भनेको के हो भने रेजिस्टेन्स अफ आरवी बक्स हो प्यारलल टु द इएमएफ जो हामी एड गरेको हुन्छौं त्यसको रेजिस्टेन्स हो र यो भनेको के हो हाम्रो इन्टरनल रेजिस्टेन्स ओके यहाँ चाहिँ हामी के गर्न सक्छौं भने स्टुडेन्ट्स यसरी चाहिँ के गर्छौं भने यो इन्टरनल रेजिस्टेन्स अफ सेल क्याल्कुलेट गर्न सक्छौं है एकपल्ट म फेरि भन्दिन्छु यहाँ जस्तो हाम्रो यो पोटेन्शियोमिटरको चाहिँ हाम्रो यो इलेक्ट्रिकल सर्किट डायग्राम छ त्यसमा चाहिँ a देखि b सम्म एउटा के छ भने हाम्रो चाहिँ वायर जोडेको छ जो वायर एरिया अफ क्रस सेक्सन के छ थ्रु द कनेक्सन आइडेन्टिकल छ यो a देखि b सम्मको चाहिँ वायरलाई हामी चाहिँ वायर अफ पोटेन्शियोमिटर भन्छौं यसको a पोइन्टबाट के गर्छौं भने एउटा ईएमएफ जोड्छौं जसको इन्टरनल रेजिस्टेन्स r छ जो हामीले अहिले क्याल्कुलेट गर्नुपर्ने छ यो भनेको रेजिस्टेन्स बक्स हो जसको रेजिस्टेन्स के छ r छ यसलाई हामी के गरेको छौं भने एउटा T सँग जोडेको छौं र यो दुवै कनेक्सनमा के गर्छौं भने हामी एउटा ग्याल्भेनोमीटर सँग जोड्छौं र ग्याल्भेनोमीटर अर्को इन्डबाट के गर्छौं एउटा चक्की स्लाइड गर्छौं हामी a देखि b मा र यो भनेको हाम्रो के हो ड्राइभिङ सेल हो जसले के गर्छ यसमा करेन्टलाई ड्राइभ गर्ने काम गर्छ र यो भनेको के हो यो रियोस्टाट हो यो रियोस्टाटले चाहिँ एक्चुअली यहाँ गर्ने काम भनेको यसको इएमएफ लाई चेन्ज गर्ने हो तर हामी के गर्छौं भने यो प्रोसेसमा हामी यसको इएमएफ लाई के गर्छौं कन्स्ट्यान्ट राख्छौं है र यहाँ चाहिँ के गर्छ भने जब चाहिँ हामीले यो स्विचलाई अफ गर्छौं र यसबाट मात्रै जाने करेन्टले गर्दा चाहिँ यहाँ पोटेन्शियल जो एपियर भएको सँग जो कोर्साइड गर्छ त्यसलाई यसको इएमएफ सँग चाहिँ के गर्छौं भने यहाँ देखि a देखि b सम्मको पोटेन्शियल जो एपियर हुन्छ कन्डक्टरमा त्योसँग के गर्छौं इक्वल गर्छौं है बाइ द जक्कीको नल डिफ्लेक्सनको आधारमा हामी के गर्छौं भने यसको इएमएफ जो हुन्छ यो पोइन्ट सम्म जो एपियर हुन्छ त्यसलाई के गर्छौं भने हामी यसरी कन्सिडर गर्छौं है अब चाहिँ के छ भने प्रिन्सिपल अफ पोटेन्शियोमिटरले के भन्छ यो जो एरिया अफ क्रस सेक्सनमा जो पोटेन्शियल एपियर हुन्छ त्यो डायरेक्टली सल्ट के हुन्छ लेन्थ अफ नल डिफ्लेक्सन अफ टेन्ड हुन्छ त लेन्थ अफ नल डिफ्लेक्सन कति भयो a देखि p पोइन्ट सम्म l1 भयो त्यसैले के हुन्छ भने यो जो पोटेन्शियल एपियर भएको छ a देखि p पोइन्ट सम्म त्यो डायरेक्टली सल्ट के छ त्यसको लेन्थ अफ नल डिफ्लेक्सन सँग डाइरेक्टली प्रोपोर्सनल छ अब यो दुईटा इक्वल छ योसँग डाइरेक्टली सल्ट हुन्छ भने डेफिनेटली योसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ अब सेकेन्ड स्टेपमा हामी के गर्छौं भने यहाँ चाहिँ यो कीलाई फेरि के गर्छौं अन गरिदियो भने अब पुरै सर्किटलाई हामी लिन्छौं यो जो पुरै सर्किट छ यसको पुरै सर्किटलाई लिन्छौं अब यसमाको पोटेन्शियल कति छ v छ यो टोटल पोटेन्शियलको के छ भने यो वायरमा एपियर भएको पोटेन्शियल a देखि p डैश सम्मको जो पोटेन्शियल छ त्योसँग के गर्छ कोइन्साइड गर्छ जसले गर्दा L2 पोइन्टमा के आउँछ नल डिफ्लेक्सन आउँछ
त्यसो भए हामी यसको पुरै पोटेन्शियललाई हामी के गर्छौँ भने a देखि p सम्मको पोटेन्शियलसँग के गर्छौँ कोइन्साइड गराउँछौँ, यानी कि इक्वल हुन्छ है, जो जतिले कोइन्साइड गरेको छ। अब यहाँ चाहिँ के हुन्छ भने जब योसँग चाहिँ अकर्डिङ टु प्रिन्सिपल अफ पोटेन्शियोमिटर, प्रिन्सिपल अफ पोटेन्शियल अघि मैले लेखेको थिएँ यहाँले मिलेको हो, यहाँ चाहिँ के हुन्छ भने यसको जो पोटेन्शियल जो छ वायरमा त्यो डाइरेक्सनल के हुन्छ, यसको लेन्थसँग डाइरेक्सनल हुन्छ भने यो दुईटा इक्वल छ भने योसँग फेरि के हुन्छ डाइरेक्सनल हुन्छ। अब यो इक्वेसनलाई यो इक्वेसनले हामी डिभाइड गर्यौँ भने यहाँ यस्तो कन्डिसन आउँछ। अब जब चाहिँ यसलाई चाहिँ हामीले के गर्छौँ भने यो चाहिँ कीलाई जब हामी अन गर्छौँ त्यसपछि के हुन्छ भने यो सर्किटबाट करेन्ट जो जान्छ त्यसलाई हामी के गर्छौँ I डैश मान्छौँ भने जति बेला यसको टोटल EMF र टोटल रेजिस्टेन्स अफ सर्किट लिन्छौँ भने त्यति बेला E = I डैश R + R हुन्छ र पोटेन्शियल अक्रस द हामी यो चाहिँ टोटल भोल्युम भने यसको टोटल पोटेन्शियल लियौँ भने यसको टोटल सरी यो जो छ हाम्रो यो आर्मी बक्सको पोटेन्शियल लियौँ भने यो आर्मी बक्सको पोटेन्शियल लियौँ भने के हुन्छ V = I डैश * R हुन्छ भने यो दुईटालाई हामीले डिभाइड गर्यौँ भने के हुन्छ E / V = I डैश * R + R * I डैश R हुन्छ। यो दुईटा क्यान्सल भयो भने E / V = यति हुन जान्छ। यसलाई क्याल्कुलेट गर्यो भने यति आउँछ। E / V को भ्यालु हामी के गर्छौँ भने यसलाई चाहिँ R यसरी क्याल्कुलेट गर्छौँ र E / V को भ्यालु चाहिँ हामी यो इक्वेसन 3 बाट यहाँ पुट गर्यो भने हाम्रो रिलेसन यस्तो आउँछ है स्टुडेन्ट्स। यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने मेन कि हामी फर्स्टमा यो सर्किटलाई चाहिँ ओपन गरेर यसको नन डिफ्लेक्सन P पोइन्टमा निकाल्छौँ र जब चाहिँ यसलाई पनि अन गरेर हामी टोटल सर्किट जोडिन्छौँ त्यतिबेला रेजिस्टेन्स अफ सर्किट बढ्न गएर के हुन्छ भने पोटेन्शियल यहाँसम्म मात्रै के हुन्छ कोइन्साइड हुन्छ भने हामी A देखि P सम्मको पोटेन्शियललाई के गर्छौँ यसको टोटल पोटेन्शियलसँग इक्वल गर्छौँ र जो कन्डिसन हाम्रो के आउँछ यो आउँछ है। फर्स्टमा जब अफ गर्छौँ हामी यो सर्किट मात्रै हुँदाखेरिको पोटेन्शियल हाम्रो यतिमा L1 मा आउँछ। यसलाई हामीले यहाँ देखाएको छौँ र जति बेला यसलाई हामीले अन गर्छौँ त्यति बेलाको पोटेन्शियल जो हुन्छ त्यो हाम्रो चाहिँ के हुन्छ भने L2 सम्म मात्रै आउँछ जसलाई हामीले यहाँबाट यहाँसम्म देखाएको छौँ र यो दुईटा रिलेसनलाई युज गरेर यो कन्डिसन ल्याउँछौँ र हामीले के गर्छौँ भने यसको टोटल EMF अफ सेल जो हुन्छ त्यो I डैश * R + R यानी कि टोटल रेजिस्टेन्स अफ सर्किटको फर्ममा लिन्छौँ र यो V = I डैश * R अफ रेजिस्टेन्स प्लस द R रिवर्स लिन्छौँ र यो दुईटालाई डिभाइड गरेर के गर्छौँ हामी यो कन्डिसन ल्याउँछौँ। यो कन्डिसन है यो कन्डिसनलाई ल्याएर हामी के गर्छौँ यसलाई सल्भ गर्दै यहाँसम्म आउँछौँ र E / V को भ्यालु यहाँबाट पुट गरेर हामी कन्डिसन यस्तो ल्याउँछौँ। यानी कि इन्टरनल रेजिस्टेन्स अफ सेल जो छ पोटेन्शियोमिटरको हेल्पबाट हामी लेन्थको आधारमा र रेजिस्टेन्सको रेजिस्टेन्स जो छ त्यसको आधारमा के गर्छौँ क्याल्कुलेट गर्न सक्छौँ है। तो यो चाहिँ डेरिभेसन जो छ एनएमई एक्जाममा एकदमै धेरै सोधिरहेको हुन्छ, एकदमै इम्पोर्टेन्ट डेरिभेसन हो यो। यसपछि छ इन्टरनल के भन्छ दुईटा सेलको EMF लाई कम्प्यारिजन गर्ने हो हामी, त्यो चाहिँ एकदमै सजिलो छ, त्यो हामी नेक्स्ट क्लासमा गर्छौँ। यो क्लासमा चाहिँ हामी प्रिन्सिपल अफ पोटेन्शियोमिटर र युज अफ पोटेन्शियोमिटर टु डिटरमाइन द इन्टरनल रेजिस्टेन्स अफ सेल चाहिँ हामीले आज गर्यौँ। यो क्लासमा यो दुईटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो कि पोटेन्शियोमिटरको प्रिन्सिपल के हो, पोटेन्शियल ड्रप एट अ पॉइंट इज डायरेक्शनल टु लेंथ अफ डट डिफ्लेक्सन एट दैट पॉइंट अन द कंडक्टर अफ पोटेन्शियोमिटर। यो चाहिँ हाम्रो यो चाहिँ प्रिन्सिपल भयो र यो प्रिन्सिपललाई हामीले दुई ठाउँमा युज गरेर यो पोइन्ट र यो पोइन्टमा युज गरेर के गर्छौँ इन्टरनल रेजिस्टेन्स अफ सेल निकाल्छौँ। यसरी हामीले के गर्ने भने यो कुरालाई चाहिँ यो डेरिभेसनलाई हामी कन्ट्रोल गर्न सक्छौँ। ओके, त अब नेक्स्ट क्लासमा चाहिँ हामी अर्को गर्छौँ र यसको बेसिसमा अझै पनि न्युमेरिकल्सहरु गर्छौँ है। ओके, थ्यांक यू।